उपस्थित शहीद परिवारजन एवं शहीद माइली का निर्माण शाली तथा बाजी का निर्माण समिति का साथी शहीदहरुप्रति साँचो अर्थमा नेपाली जनताको एउटा सबैभन्दा सम्मानित र कहिल्यै नमर्ने सधैँ जीवित रहिरहने शहीदहरूको सम्झनामा उहाँ युवाहरूले पार्टीका निर्माण र शाली निर्माणको प्रस्ताव दिनुभयो। त्यति बेला म प्रधानमन्त्री थिएँ र त्यो अत्यन्तै उत्साहजनक काम हो र कार्य हो भन्ने ठानेर मैले त्यसलाई अगाडि बढाउनु लागि केही सुझावहरू पनि दिएँ र त्यही सिलसिलामा मलाई यसको एउटा संरक्षकत्वमा पनि उहाँले राख्नुभएको राख्नुभएको छ। प्रश्न के मात्रै भन्दाखेरि शहीदहरूप्रति हाम्रो सम्मान यदि शहीदहरूले रगत नबगाएको भए आज महामहिम राष्ट्रपति यो पहिलो राष्ट्रपतिको रूपमा यो कुर्सीमा पनि भन्नु सक्नु थिएन। अरू सभामुखहरू मन्त्रीहरू अब बन्ने प्रधानमन्त्री धेरै खोजीको चर्चाको विषय लाग्छ। उहाँहरू सबैलाई त्यो स्थानमा पुर्याउनु भनेको शहीदहरूले नै हो। त्यस कारण त्यो शहीदहरूप्रतिको सम्मान कारणले गर्दा म एउटा खुला हृदयमा कुनै छलछाम कुनै बेगर मैले यसलाई समर्थन गर्ने गरेको छु। तर म युवा साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु कि यो कार्य सामान्य छैन र महामहिम राष्ट्रपतिज्यू भर्खर आशीर् भइरहनु भएको छ। भोलि प्रधानमन्त्रीज्यू अब भोलि प्रधानमन्त्री बन्नु होला नयाँ अहिले वर्तमान प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँलाई पनि यो कुरा जानकारी छ र उहाँबाट पनि धेरै आश्वासनहरू हामीले प्राप्त गरेका हौँ यो कार्यलाई अगाडि बढाउनु पाउनु। म प्रसाद गुरुङ र म युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको संस्थापक अध्यक्ष यहाँ 25 जनाको जुन शहीदहरूको शारीरिक बन्दी छ भन्ने कुरो मैले थाहा पाएको छु। हामीले राष्ट्रमा केही सेवा गर्नुपर्छ भावना लिएर एउटा शारीरिकको जिम्मेवारी जति खर्च आउँछ त्यसमा हाम्रो संस्थाको तर्फबाट दिएको छु र आज यसै सिलसिलामा यहाँको सामान्य प्रस्तुत दिने मौका पाएँ र त्यो प्रतिबद्धता पत्र पनि यहाँ चाहिँ मैले पेस गर्न धन्यवाद। ग्रुपका अध्यक्ष बासिराम प्रसाद गुरुङलाई प्रदान गर्न अनुरोध गरेको छु। प्रथम राष्ट्रपतिको कार्यभार सम्हाले पछि शहीद स्मृति पाठका निर्माण अभियानले लोकतान्त्रिक जनआन्दोलनका शहीद परिवारसँग भेटघाटको कार्यक्रम आयोजना गरेकोमा मलाई खुसी लागेको छ। लोकतान्त्रिक आन्दोलनलाई सफल बनाई सङ्घीय गणतन्त्र नेपालको स्थापनामा योगदान दिने सम्पूर्ण शहीदहरूको सम्झना गर्दै शहीद परिवारहरूलाई यस अवसरमा म सम्मान गर्न चाहन्छु। ऐतिहासिक राजनीतिक परिवर्तन पछिको पहिलो राष्ट्रपतिको हैसियतले लोकतन्त्रको संरक्षण र संस्थागत विकास गर्ने मेरो अझ बढी दायित्व रहेको अनुभूति गरेको छु। शहीद परिवारसँगको यस भेटघाटले मेरो जिम्मेवारी बढेको महसुस गरेको छु। साथै शहीदहरूले देखाएको सुमार्गमा देशलाई हिँडाउन शहीद परिवार लगायत सबैबाट सहयोग पुग्ने अपेक्षा गर्दछु। अन्तमा शहीद परिवारका तर्फबाट मलाई गर्नुभएको अभिनन्दनको लागि आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। सबै नेपालीको जय होस्, जय नेपाली।
धन्यवाद।